नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरु। नेपाल आयल निगमले यसपटक पनि इन्धनको मूल्य नघटाउने, निगमलाई इन्धनको मूल्यमा अझै घाटा रहेको र पुरानो बक्यौता तिर्नकै लागि मूल्य यथावत राख्नुपर्ने अवस्था आएको निगमको भनाई, खपत घटाउन सर्वसाधारणलाई अनुरोध। सप्तकोशीको श्रीलङ्का टापुमा फसेकाहरूको उद्धारमा प्रहरी परिचालन, उदयपुरको बेलका नगरपालिकाबाट सप्तकोशी नदी बस्तीमा पसेपछि करिब 20,000 विस्थापित, सप्तरीको दुई पालिकामा समेत हाई अलर्ट जारी। ऊर्जा मन्त्री पम्फा भुसाल र नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव बीच शिष्टाचार भेट, भेटमा ऊर्जा व्यापार एवं बाढी नियन्त्रणका विषयमा छलफल, सप्तकोशी बाढीको विषयमा दुवैतर्फको संयन्त्रले सक्रियतापूर्वक समस्याको समाधान गर्नुपर्नेमा जोड। चौधन नदीको बाढी कञ्चनपुरको बेदकोट नगरपालिका 4 सार्की पार्की गाउँमा पसेपछि बस्ती पुरै जोखिममा, स्थानीयवासी सुरक्षित बासस्थानको खोजीमा सशस्त्र प्रहरी र स्थानीय अस्थायी तटबन्ध निर्माणमा जुटे, जोखिममा रहेका घर पनि हटाउन थालियो। निरन्तरको वर्षाका कारण नारायणगढ मुगलिन तानसेन रिडी कोरोला र रारा राजमार्गको खलङ्गा जुम्ला खण्ड पूर्ण रूपमा बन्द, देशभरका 900 सडक मध्ये 13 एकतर्फी सञ्चालनमा, अरू 83 नियमित सञ्चालनमा। मनसुन सक्रिय नै रहेकाले आज पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदको भनाई, आज बेलुकादेखि भने पानी पर्ने क्रम बिस्तारै कम हुँदै जाने अनुमान, हल्का पानी पर्दा पनि पहिरोको जोखिम नै रहने। शीर्ष नेताहरू मंसिर 4 प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्न सहमत, अब भोलि बस्ने मन्त्री परिषद बैठकले निर्वाचन समिति घोषणा गर्ने, चुनाव घोषणापछि पनि संसद कायमै रहने गठबन्धनका नेताहरूको बुझाइ। अमेरिकाले चीनलाई उत्तेजित पारेर अशान्ति फैलाउन खोजेको नेमकिपाको आरोप, विज्ञप्ति जारी गरी अमेरिकी प्रतिनिधि सभाको सभापति न्यान्सी पेलोसीको ताइवान भ्रमणको नेमकिपा अध्यक्ष नारायण मान भुजेद्वारा विरोध। नेपालले चीन सिद्धान्त प्रतिको प्रतिबद्धतामा दृढतापूर्वक उभिने, नेपालका लागि चीनलाई राजनीतिक मूल्यांशको विश्वास, एक चीन सिद्धान्त प्रति चीनको वैध र जायज अडानलाई बुझेर नेपालले समर्थन गर्ने विश्वास पनि व्यक्त। संघीय सरकारले प्रहरी समायोजन गर्न आलचाल गरेको हुँदै मधेस प्रदेश सरकारले चरणबद्ध आन्दोलन गर्ने घोषणा, सार्वजनिक अधिवेशनपछि पनि सरकारले प्रहरी समायोजन नगरी आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरिने। मधेस प्रदेश सरकारले सञ्चालन गरेको बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष, साइकल खरिदका क्रममा भ्रष्टाचार भएको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गर्ने निर्णय। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक प्रमाणीकरण, अब विश्वविद्यालय स्थापनाको बाटो खुल्यो, विश्वविद्यालयका लागि मकवानपुरको चितलाङ र काभ्रेमा संरचना निर्माण हुँदै। दक्षिण कोरियाका लागि नेपाली राजदूतमा प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारी नियुक्त, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्री परिषदको सिफारिसमा प्राध्यापक डाक्टर प्याकुरेललाई राजदूतमा नियुक्ति। प्रति गुप्तचरित क्रियाकलाप गर्न अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने, काङ्ग्रेस सांसद गगन थापाको भनाई, राष्ट्रिय अनुसन्धान विभागलाई संसदसँग जोड्नुपर्ने र प्रतिनिधि सभाको प्रमुख प्रतिपक्ष दलको नेता पनि सो संरचनामा रहनुपर्ने जिकिर। राष्ट्रिय अनुसन्धान विभागको दुरुपयोग गरिएको, काङ्ग्रेस सांसद अमरेश कुमार सिंहको टिप्पणी, निर्वाध स्वतन्त्र राजनीतिक गतिविधि गर्नमा समेत राज्यले अवरोध गरेको तर्क, अदालतको स्वीकृति बिना फोन ट्यापिङ गर्न पनि नहुनेमा जोड। राष्ट्रिय अनुसन्धान विभाग संस्थागत हुन नसकेको, एमाले सांसद लालबाबु पण्डितको टिप्पणी, सूचनादाताको नाममा प्रहरीहरूले आफ्नो परिवारका मान्छेको नाम राखेर रकम बुझ्ने गरेको भन्दै व्यतिथिलाई रोक्नुपर्ने तर्क। पर्यटन मन्त्रालयमा कार्यरत गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल 22,50,000 रकमसहित मंगलबार पक्राउ, 22,00,000 6,00,000 घुस भए पनि बाँकी 16,50,000 रुपियाँको स्रोत खुलेन, आज नेपाललाई म्याथप गर्न विशेष अदालतमा पेश गरियो। पूर्व उप प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र भारतीय सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले बीच भेटवार्ता, भेटमा नेपाल भारत काङ्ग्रेस र भाजपा बीचको सम्बन्ध आगामी दिनमा थप सुदृढ बनाउने लगायतका विषयमा छलफल। आफूहरूको संहिता खारेजी, हिन्दू राष्ट्र राज संस्था पुनस्थापनाको माग सम्बोधन नभएको भन्दै राप्रपाद्वारा काठमाडौँमा प्रदर्शन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गर्नुपर्ने पनि माग। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटे पनि नेपालमा नघटाइएको भन्दै एमाले कार्यकर्ताहरूद्वारा आज सरकार विरुद्ध प्रदर्शन, प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्दै राजीनामाको माग।
पछिल्लो 24 घण्टामा नेपालमा 6200 जनाको नमूना परीक्षण गर्दा 915 जनामा कोरोना संक्रमण पुष्टि, आजै 301 जना संक्रमण मुक्त हुँदा मृतक शून्य, हाल देशभर 5433 जना सक्रिय संक्रमित। नेपाललाई कोविड विरुद्धको खोप कार्यक्रममा 70% भन्दा माथिको सफलता, कुल जनसङ्ख्याको 73% पहिलो मात्रा खोप लगाएको मन्त्रालयको दावी, दोस्रो तथा पूर्ण मात्रा खोप लगाउनेको संख्या भने 70% भन्दा माथि। कोरोना महामारीको समयमा भारतबाट फर्किएका शंकास्पद संक्रमितलाई राख्न कैलाली र कञ्चनपुरमा 2000 जना मानिस अटाउने होल्डिङ सेन्टर तयार, सरकारले नेपाली सेनाको जिम्मा दिएर निर्माण गरेका होल्डिङ सेन्टर सञ्चालन बारे भने अनियोल। राप्ती गाउँपालिकामा विद्यार्थीहरूमा भाइरल ज्वरो बढ्न थालेको भन्दै पालिकाका विद्यालय 7 दिन बन्द, हिउँदे र वर्षे विदाबाट कटी हुने गरी सबै विद्यालयहरू बन्द गर्ने निर्णय, कार्यान्वयनका लागि सबै विद्यालयलाई आग्रह। साउन लागेसँगै कोरोनासँगै डेङ्गीका बिरामी बढ्दै, बुटवलमा साउन लागेपछि भने दैनिक 15-16 जनामा डेङ्गीको संक्रमण देखिँदै, मकवानपुरमा पनि साउनको 15 दिनमा 28 जनामा डेङ्गी संक्रमण पुष्टि। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर क्याम्पस चितवन र डिनको कार्यालय किर्तिपुरमा नेविसङ्घद्वारा नियुक्ति खारेजको माग राखेर 48 घण्टे अल्टिमेटम दिँदै अनिश्चितकालीन तालाबन्दी, नयाँ क्याम्पस प्रमुख नियुक्तिमा आफू खुसी गरेको भन्दै विरोध। कक्षा 11 भर्नाका लागि विद्यालय र क्याम्पसले खुलाएका सूचनामा राष्ट्रिय परीक्षा बोर्डको ध्यान आकर्षण, भर्ना कार्यक्रममा छोटो समयको म्याद राखेर भर्ना खुलाउँदा दुर्गमका विद्यार्थी आवेदन दिन वञ्चित भएको गुनासो आएपछि कम्तीमा 15 दिनसम्मको समय दिन सूचित। मुम्बई जान लागेको नेपाल एयरलाइन्सको विमानमा सुन तस्करीमा संलग्न शंकास्पद यात्रुबारे विशेष सूचना आएपछि विमान रोकेर चेक जाँच, पक्राउ परेका व्यक्ति कैलालीका सन्तोष लामिछाने रहेको खुलासा, लामिछाने चोरीको सुन किन्ने आरोपित। छुट्टा छुट्टै घटनामा ठूलो मात्राको लागु औषधसहित 22 जना पक्राउ, नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा 459 ग्राम खैरो हिरोइनसहित 12 जना र डाइलेक्स डिसी र नाइट्रावेट ट्याब्लेट सहित 10 जना पक्राउ। काठमाडौँमा तरकारीको बोरामा लुकाएर लागु औषधको कारोबार हुने गरेको खुलासा, तरकारीको बोरामा लुकाएर ल्याएको 947 बोतल प्रतिबन्धित लागु औषध डाइलेक्स डिसी सहित 3 जना काठमाडौँबाट पक्राउ। मनोकामना केबल कारलाई एनालग कनेक्ट प्रणालीबाट डिजिटल प्रणालीमा स्तरोन्नति गर्न आगामी साउन 23 गतेदेखि केबल कार सेवा 6-7 हप्तासम्म केबल कार बन्द हुने, मर्मतपछि चितवनको कुरिन्टारबाट मन्दिरसम्म जान यात्रुहरूलाई थप सहज हुने। मकवानपुरमा दुग्ध प्रशोधन डेयरी उद्योग सञ्चालनको तयारीमा, प्रदेश सरकार सहकारी बजार विकास कार्यक्रम सिएमडिपी र सहकारी संघको लगानीमा दुग्ध प्रशोधन उद्योग निर्माण, उद्योग पूर्ण रूपमा अब 6 महिनाभित्र सञ्चालनमा आउने। पाल्पामा सड़क बालबालिका र मानसिक रोगीहरूको संख्या बढ्दै, व्यवस्थापनमा अझै पनि सम्बन्धित निकायले ध्यान दिएन, समस्याका रूपमा बढ्दै गएपछि स्थानीय अभियान नेपालले पालन पोषण, शिक्षा, स्वास्थ्य र रोजगारीको समेत व्यवस्थापन गर्दै। जथाभावी सदस्यता दिने काम नगर्न नेपाल पत्रकार महासंघलाई प्रेस काउन्सिल नेपालको आग्रह, पत्रकारको आवरणमा गैर पत्रकारबाट हुने विभिन्न खालका गतिविधिलाई रोक्न पनि महासंघले आफ्नो सदस्यता दिने काममा कडाई गर्नुपर्ने स्पष्टोक्ति। राज्यले समेत पत्रकारहरूलाई विवेक पुर्याएर स्वतन्त्र ढंगले काम गर्ने वातावरण बनाउन नसकेको भन्दै पत्रकार महासंघद्वारा असन्तुष्टि व्यक्त, पत्रकारहरू लगानीकर्ताका दास नै हुन् भन्ने खालको आरोप लाग्ने गरेको उल्लेख। पूर्वी पहाड़ी जिल्लालाई तराईसँग जोड्न छोटो दूरीको रूपमा रहेको तमोर करिडोर सड़क कालोपत्रेको ठेक्का खुल्यो, आर्थिक र रणनीतिक महत्वको यो सड़क कालोपत्रे हुने भएपछि यस क्षेत्रका बासिन्दा उत्साहित। गत आर्थिक वर्षमा 93,82,236 रुपियाँ मात्र राजस्व संकलन भएको सिन्धुलीमा, आर्थिक वर्ष 2078-79 2,35,00,000 राजस्व संकलन, राहदानीबाट मात्रै 2,27,90,000 राजस्व संकलन। राष्ट्र ब्याङ्कले कोरोना कालमा दिएको विभिन्न प्रकारका वित्तीय सहुलियत हटायो, कर्जाको पुनर्तालिकीकरण, पुनः संरचना गर्न सकिने सुविधा समेत हटाइयो, चालू पुँजी थप गर्न दिएको 20% कर्जा सुविधा पनि खारेज। अब ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत र व्यक्तिगत मुद्दती निक्षेपमा कम्तीमा 2% ब्याज दर कायम गर्नुपर्ने, केन्द्रीय ब्याङ्कले तय गर्ने ब्याङ्क दर तथा नीतिगत दर परिवर्तन भएमा ब्याङ्कहरूले तत्काल ब्याज दर परिवर्तन गरी प्रकाशन गर्न सक्ने। शेयर बजार परिसूचक नेप्से बुधबार 6.71 अङ्कले घटेर 2,186.77 बिन्दुमा पुग्यो, आजै 4,02,79,31,439 रुपियाँ बराबरको शेयर खरिद बिक्री। साताको चौथो दिन आज बुधबार सुन चाँदीको मूल्य घट्यो, सुनको मूल्य आज प्रतितोला 300 घटेर 95,300 रुपियाँमा कारोबार हुँदा चाँदीको मूल्य पनि 10 रुपियाँले घटेर 1,210 रुपियाँमा किनबेच। दोस्रो पटक कार्यकाल सम्हाल्न आएका प्रशिक्षक पुबुदु दशनायकेले राजीनामा दिएपछि अहिले नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन, क्यान प्रशिक्षकको खोजीमा, तत्कालका लागि कुनै पनि प्रतियोगिता नभएको अवस्थामा टोलीको अभ्यास अनियोलमा। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने अस्ट्रेलियामा हुने बिग बास लिगको ड्राफ्टमा समावेश, सन्दीप सहित 71 जना खेलाडी थपिए, बिग बासका 12 संस्करण डिसेम्बर 13 शुरू हुँदै।
2030 विश्वकप आयोजनाका लागि अर्जेन्टिना चिली उरुग्वे र पाराग्वे द्वारा संयुक्त प्रस्ताव पेश 2022 को विश्वकप कतारमा हुँदा 2026 को विश्वकप क्यानाडा मेक्सिको र अमेरिकाले संयुक्त रूपमा आयोजना गर्ने तय जापान सरकारले मंकीपक्सबाट बच्न मंकीपक्स विरुद्ध 85% प्रभावकारी देखिएको बीफर खोपलाई दियो स्वीकृति जापानमा खोपको मौजदात रहे पनि स्वास्थ्यकर्मीलाई खोप उपलब्ध गराउने नगराउने बारे भने निर्णय हुन बाँकी अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान पुगेपछि चीनद्वारा सैन्य अभ्यास सुरु पेलोसी भ्रमणको नियत खराब रहेको र यसमा चीन चुप नबस्ने चेतावनी चीनले चेतावनी दिए पनि ताइवान र आफ्नो सम्बन्धमा कुनै बदलाव नआउने अमेरिकाको जवाफ रुसी सर्वोच्च अदालतले युक्रेनको फौजी रेजिमेन्ट एजोभलाई आतंककारी संगठन घोषणा गर्ने जसलाई रुसमा प्रतिबन्ध लगाउने अब मस्कोले हिरासतमा राखेका युक्रेनी युद्धबन्दीलाई आतंकवादीको अभियोग लगाउन सक्ने र अमेरिकाको क्यालिफोर्नियामा मंकीपक्स संक्रमण तीव्र रूपमा फैलिएपछि आपतकाल घोषणा क्यालिफोर्नियामा मंकीपक्सका 827 जना संक्रमित फेला 90% समलिङ्गीहरू एउटै ओछ्यान रुमाल र कपडा प्रयोग नगर्न तथा चुम्बन नगर्न अपील समेत जारी दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार